ल आजको कक्षालाई प्रारम्भ गरौँ है। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। अस्तिको हप्ता हामीहरूले 12 आयतन 18 धातुसम्म अध्ययन गर्यौं। त उक्त 12 आयतन 18 धातुसम्म बुझाएको कुराहरूलाई फेरि हजुरहरूले घर गएर त्यसलाई हेर्नुभयो कि भएन, याद गर्नुभयो कि भएन। त आज हामी नयाँ सत्य 4वटाबाट जाउँ। सत्य 4वटा है। यो सत्य 4वटामा पालीमा के दिइराखेको छ त भन्दा चतारी आर्य सच्चानी दुखं आर्य सच्चम दुख समुदयो आर्य सच्चम दुख निरोधो आर्य सच्चम दुख निरोध गामिनी पटिपता आर्य सच्चम भनेर जम्मै 4 आर्य सत्य छन्। त सत्य भन्ने बित्तिकै यहाँनिर हामीहरूले के बुझ्नुपर्छ त भन्दा एउटा प्रज्ञाप्ति सत्य छ र अर्को परमार्थ सत्य छ। यानी सत्य जम्मै 2 प्रकारका छन्। उक्त 2 प्रकारका सत्यहरूमा यहाँ बताउन चाहेको सत्य चाहिँ के सत्य त भन्दा परमार्थ सत्य। यानी अर्को शब्दमा भन्नुपर्दा आर्य पुद्गलहरूले मात्र राम्रोसँग जान्ने भएकोले आर्य सत्य भनियो। त आर्य सत्य भनेको लोकजनहरूले लिइराखेको यानी लोकजनहरूले सम्मति गरिरहेको सम्मति सत्यसँग मिल्दैन। आर्य सत्य भनेको नामाकरण गरिएको स्त्री पुरुष छोरा छोरी आदि गरिएका जुन लोक सत्य हो त्यो लोक सत्य र अहिले यहाँ देखाउन चाहेको परमार्थ सत्य भनेको अलग कुरा हो, भिन्न कुरा हो भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। परमार्थ सत्य अनुसार हेर्दा स्त्री पुरुष भन्ने खोजेर भेटिँदैन। परमार्थ सत्य अनुसार हेर्दा के मात्र भेटिन्छ त भन्दा केवल नाम रूप पञ्च स्कन्ध मात्रै भेटिन्छ र सम्मति सत्यलाई तपाईँ हामीहरूले छानबिछान गर्न सकिन्न भनी यो जुन आर्य सत्य हो यो आर्य सत्यलाई तपाईँ हामीहरूले टुक्राएर केलाएर बुझ्न सक्छौं। त यो आर्य सत्य जम्मै कतिवटा छन् त भन्दा 4वटा छन्। ती 4वटा आर्य सत्य के हुन् त भन्दा 4 आर्य सत्य भनेको दुखं आर्य सच्चम दुख समुदयो आर्य सच्चम दुख निरोधो आर्य सच्चम दुख निरोध गामिनी पटिपता आर्य सच्चम भनेर जम्मै आर्य सत्य 4वटा दिइराखेको छ। त दुख सच्चम भन्ने बित्तिकै यो दुख सत्य अनुसार स्वरूप केलाई लिएको छ त भन्दा लौकिक चित्त 81 चैतसिक 51 र रूप 28 लाई दुख सत्य भनिन्छ। त जुन यो सत्यमा तपाईँ हामीहरूले परमार्थ धर्म चित्त चैतसिक रूप निर्वाणलाई दुख सत्य समुदय सत्य दुख निरोध सत्य र दुख निरोध गामिनी पटिपता आर्य सत्य अनुसार छुट्याउनु पर्ने हुन्छ। त यहाँनिर दुख सत्य अनुसार हामीहरूले लियौं लौकिक चित्त 81 चित्त जम्मै 89 मा लौकिक चित्त 81 वटालाई लियो भन्ने बित्तिकै यहाँ के मात्र बाँकी रह्यो त भन्दा लोकोत्तर चित्त 8 वटा बाँकी रह्यो र चैतसिक 51 भन्ने बित्तिकै चैतसिक जम्मै 52 छन्। त्यसमा केलाई लिएन त भन्दा लोभ चैतसिकलाई लिएको छैन। लोभ वर्जित चैतसिक 51 र रूप जम्मै 28 वटालाई लिएको छ। त्यसलाई के भनिन्छ त भन्दा दुख आर्य सच्च। अनि दोस्रोमा छ दुख समुदयो आर्य सच्चम। यो दुख समुदयो आर्य सच्चम अनुसार केलाई लिइराखेको छ त भन्दा लोभ चैतसिक एउटालाई लिइराखेको छ। लोभ चैतसिक एउटा। त यहाँनिर लोभ चैतसिक एउटालाई लियो यहाँ माथि चाहिँ चैतसिक 52 लाई लियो भन्ने 51 लाई लियो भन्ने बित्तिकै 52 चैतसिक पनि जम्मै सिद्धियो र दुख निरोध आर्य सच्चम अनुसार केलाई लिएको छ त भन्दा निर्वाणलाई लिइराखेको छ। दुख निरोध आर्य सत्य भनेको नै निर्वाण हो र दुख निरोध गामिनी पटिपता आर्य सत्यमा मार्ग चित्त 4 वटासँग संपयुक्त हुने मार्ग 8 वटालाई लिएको छ।
र यसलाई अहिले पछि पनि तपाईहरुलाई फेरि विस्तृतमा बुझाउँला। त अहिले हजुरहरुले यति बुझ्नुस् कि सत्य जम्मै 4वटा छन्। ती के हुन् त भन्दा दुःख अरिय सच, दुःख समुदय अरिय सचम, दुःख निरोध अरिय सचम, दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य र दुःख सत्यको स्वरूप लौकिक चित्त 81, चैतसिक लोप वर्जित 51 र रूप 28। दुःख समुदय सत्य अनुसार लोभ चैतसिक, दुःख निरोध आर्य सत्य अनुसार निर्वाण र दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य अनुसार मार्ग चित्त 4वटासँग संपयुक्त हुने मार्ग 8वटा। त यो भयो सत्य 4वटा। सत्य 4वटा पछि के आउँछ त भन्दा स्वरूप देखाउने नय। यो स्वरूप देखाउने नयमा के दिइरहेको छ त भन्दा एथपन्न चेतसिक सुखुम रूप निभान वसेन एकुन सप्तति धम्मा धम्मा यतनं धम्म धातुति संखं गच्छन्ति मना यतनमेव सप्त विज्ञान धातु वसेन विज्जति भनेर दिएको छ। यसको अर्थमा के दिइरहेको छ त भन्दा विशेष कुरा बताउँछु रे। यो सर्व संग्रहमा चैतसिक 52वटा, सूक्ष्म रूप 16वटा, निर्वाणको हिसाबले 69वटा धर्मलाई धम्मायतन धम्म धातु भन्ने गिन्ती अथवा व्यवहारमा जान्ने हुन्छ। यो हजुरहरुलाई मैले आयतन 12वटा 18 धातु देखाउँदाखेरि देखाइसकेको कुरा चाहिँ अहिले यहाँ स्वरूप देखाउने नयाँमा पाली अनुसार दिएको छ। यो 69वटा जुन चित्त हो, जुन धर्मयतनको चित्त पनि छ, चैतसिक पनि छ, रूप पनि छ। यसमा चित्त के चैतसिक कतिवटा छ त भन्दा 52 छ भनी सूक्ष्म रूप भनेको सूक्ष्म रूप 16वटा छ, निर्वाण पनि यसमा समावेश छ। हिसाबले जम्मै प्लस गर्दाखेरि यहाँ कति हुन्छ त भन्दा 69वटा। यो 69वटालाई के भनिन्छ त भन्दा धम्मायतन भन्ने गिन्ती अथवा व्यवहारमा जान्ने हुन्छ। यो 12 आयतनमा पनि देखाएको छु, 18 धातुमा पनि देखाएको छु। त्यही भएर अघि सुरुमै सोधेको 12 आयतन 18 धातुलाई फेरि घरमा गएर एकपटक हेर्नुभयो कि भएन, याद गर्नुभयो कि भएन। यदि याद गर्नुभयो, घरमा गएर फेरि पनि यसलाई रिपिट गर्नुभयो, हेर्नुभयो भने यो कुरालाई छर्लङ्गसँग बुझ्नुहुन्छ। अब हेर्नु भएन, पढाएको बेलामा मात्रै पढ्नुभयो, घर गएर चाहिँ किताब बन्द गरिदिनु भयो भने यो कुरा बुझ्न गाह्रो हुन्छ। यो किन त भन्दा अगाडि यो अस्तिको हप्ता पढाइसकेको कुरा चाहिँ अहिले यहाँ देखाएको छ। र त्यस्तै गरी मना यतन एउटा मात्र रे 7वटा विज्ञान धातुको हिसाबले भेद हुने गर्छन्। अब यो मनायतन एउटा मात्रै 7वटा विज्ञानको हिसाबले भेद भन्नाले यो 7वटा विज्ञान भनेको के हो त भन्दा विज्ञान धातु 7वटा। ती 7वटा के हुन् त भन्दा यहाँनिर हेर्नुहोस्, चक्षु विज्ञान धातु, सोत विज्ञान धातु, घान विज्ञान धातु, जीव विज्ञान धातु, काय विज्ञान धातु, मनो धातु, मनोविज्ञान धातु भनेर यो 7वटालाई भन्न चाहेको। र अघि देखाइएको जुन 69वटा चित्त भनेको यहाँ तपाईहरुले 18 धातु अनुसार हेर्दा यही पनि देख्न सक्नुहुन्छ। जुन धम्म धातुको स्वरूपमा के लिएको छ त भन्दा चैतसिक 52, सूक्ष्म रूप 16 र निर्वाण गरी 69वटा चित्त। यसलाई भन्न चाहेको, यसलाई केमा लियो त भन्दा धम्म धातु यानी धम्म आर्मनमा धम्मायतनमा लियो भनेर देखायो। भने अर्को तलको पालीले के देखायो त भन्दा विज्ञान धातु जम्मै कतिवटा छन् त भन्दा 7वटा छन्। ती 7वटा विज्ञान धातु भनेका के हुन् त भन्दा चक्षु विज्ञान धातु, सोत विज्ञान धातु, घान विज्ञान धातु, जीवा विज्ञान धातु, काय विज्ञान धातु, मनो धातु, मनोविज्ञान धातु भनेर जम्मै 7वटा छन्। त यो पालीले यहाँ देखाएको छ कि मनायतन एउटा मात्र 7वटा विज्ञान धातुको हिसाबले भेद हुने गर्छ। त संग्रह गाथामा के दिएको छ त भन्दा रूपञ्च वेदना संज्ञा शेष चेतसिका तथा विज्ञान मिति पञ्चेन्ते पञ्चखण्डाति भाषिता भनेर दिएको छ। यसको भावार्थमा दिएको छ रूप 28वटा, वेदना र संज्ञाबाट बाँकी रहेको 50वटा चेतसिक, त्यस्तै 89वटा चित्त। यसरी यी 5वटा धर्मलाई पञ्च स्कन्द भन्छन् भनी तथागतले आज्ञा गर्नुभयो।
त यो गाथाले के देखाउन चाहेको छ त भन्दा यहाँनिर भगवान शास्ताले पञ्चस्कन्ध यानी 5 खण्ड भनेर उपदेश गर्नुभयो। त्यो पञ्चस्कन्ध भनेको के हो त भन्दा नम्बर 1 मा रूपखण्ड। रूपखण्डमा केलाई लिएको छ त भन्दा रूप 28 वटालाई रूपखण्ड भनिन्छ। यो खण्डको विषयमा पनि अस्तिको हप्ता हजुरहरूलाई पढाइसकेको छु। रूप 28 लाई रूपखण्ड लिन्छ भने वेदना चेतसिकलाई वेदना खण्ड, संज्ञा चेतसिकलाई संज्ञा खण्ड, वेदना र संज्ञालाई घटाउँदा चेतसिक 52 मा 2 लाई घटाउँदा बाँकी कति रहन्छन् त भन्दा 50 वटा। बाँकी रहेको 50 वटा चेतसिक चाहिँ संस्कार खण्ड र चित्त जम्मै 89 वटा चाहिँ विज्ञान खण्ड भनेर यसरी चित्त चेतसिक रूपलाई चाहिँ पञ्चस्कन्धमा विभाजन गरिएको छ। यानी भगवान शास्ताले पञ्चस्कन्ध अनुसार चाहिँ यसरी आज्ञा गर्नुभयो यानी उपदेश गर्नुभयो भनेर यो गाथाले पञ्चस्कन्धको बारेमा देखायो। अर्को संग्रह गाथाले के देखाएको छ त भन्दा पचुपादान खण्डाति तथाते भूमका मता भेद भावेन निभानं खण्ड संगह निसटं भनेर दिएको छ। यो पानीले फेरि के देखाएको छ त भन्दा त्यस्तै नै 3 वटा भूमिमा उत्पन्न हुने यी स्वभाव धर्म 5 वटालाई पञ्च उपादान खण्ड भनिन्छ भनी बुझ्नु पर्यो है। यहाँसम्म तपाईँ हामीले के बुझ्नु पर्यो त भन्दा पञ्च उपादान खण्ड। यो संग्रह गाथाले पञ्चखण्डलाई मात्रै जनायो। यो संग्रह गाथाले पञ्च उपादान खण्डलाई जनायो। यो माथिको संग्रह गाथाले देखाएको जुन पञ्चस्कन्ध हो रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। उक्त पञ्चस्कन्ध भनेको आर्यहरूले जानेको खण्ड। उक्त पञ्चस्कन्धमा कुनै प्रकारको आसक्ति भन्ने छैन। म मेरो ऊ म स्त्री पुरुषत्व प्राणी भन्ने दृष्टि छैन। केवल नामरूप पञ्चस्कन्धको स्वभाव मात्र हो भनेर आर्यहरूले जानेको कुरालाई पञ्चस्कन्ध भनेर देखायो भने तल्लो संग्रह गाथाले पनि पञ्चस्कन्धलाई नै देखाएको छ। तर यहाँ के पञ्चस्कन्धलाई देखाएको छ त भन्दा पञ्च उपादान खण्ड। याद गर्नुपर्ने कुरा माथिकोले पञ्चस्कन्ध मात्रै भन्यो भने तलकोले पञ्च उपादान खण्ड। यहाँ फरक छ। यहाँ पञ्चस्कन्ध भनिन्छ भनेको छ, यहाँ पञ्च उपादान खण्ड भनिन्छ। उपादान खण्ड कसले भन्छ त? यो पञ्चखण्ड त आर्यहरूले लिने हो, आर्यहरूले बुझ्ने हो, आर्यहरूले देख्ने कुरा हो। यो उपादान खण्ड भनेर कसले लिन्छ त भन्दा 3 वटा भूमिमा उत्पन्न हुने रे। 3 वटा भूमि भन्नाले कुन भूमिलाई देखाउन खोजेको त भन्दा कामवचर भूमि, रूपावचर भूमि, अरूपावचर भूमि भनेर 3 वटा भूमिमा हुने जो अनार्य पृथक जनहरू छन् उनीहरूले यो जुन 5 वटा स्वभाव हो यसलाई के लिन्छ त भन्दा पञ्च उपादान खण्ड भनेर चाहिँ लिने गर्छन् रे। त निर्वाण मात्र वर्तमान, अतीत, अनागत, आध्यात्मक, बाहिर, टाढा, नजिक, परित, सूक्ष्म, औडारिक र 11 वटा भेद नभएको कारणले स्कन्द भनेको गिन्तीदेखि मुक्त भएको हुन्छ। निर्वाण चाहिँ खण्ड विमुक्ति भनेर अस्तिको हप्ता पनि हजुरहरूलाई पढाए। खण्ड भनेर किन भनियो भन्दा खण्ड भनेको समूह। के को समूह त भन्दा 11 कुराबाट मिलेकोलाई समूह भनिन्छ भनेर अस्तिको हप्ता हजुरहरूलाई मैले बुझाइसकेको छु। ती 11 स्थान भनेको यहाँ दिइरहेको छ। वर्तमान, अतीत, अनागत, आध्यात्मिक, बाहिर जुन यो छ यो 11 वटा स्थानमा नभएको निर्वाणलाई तपाईँ हामीले अहिले वर्तमानमा छ भन्नको निम्ति अहिले तपाईँ हामी अरहन्त भएका छैनौँ त भन्न सकिँदैन। अतीतमा थियो भनेर पनि भन्न सकिएन। अनागतमा छ भनेर पनि आफूले ज्ञान नपाएसम्म भन्न मिलेन। अध्यात्म भनेर भित्री छ भनेर भन्न सकिँदैन, बाहिर छ भन्न पनि मिलेन। टाढा र नजिकमा कहाँ छ त भन्दाखेरि नजिकमा छ भनौँ भने आफूले प्राप्त गरिएको छैन त निर्वाण टाढा नै हुने भयो। परित र सूक्ष्ममा पक्कै पनि निर्वाण भनेको परितै हुनुपर्छ, सूक्ष्म त होइन भनेर अनुमान लगाउन सकिन्छ। एउटा मात्रै भयो, दुईटामा छैन। र यसरी यो 11 स्थानमा नभएको कारणले गर्दा निर्वाणलाई के भनियो त भन्दा खण्ड विमुक्ति भनियो। गिन्तीदेखि मुक्त भएको हुन्छ भन्नाले खण्ड भनिने गिन्तीदेखि
मुक्त भएको कारणले निर्वाणलाई खण्ड विमुक्ति भनिन्छ। र अर्को संग्रह गाथा द्वारा लम्बन भेदेन भवन्तायतनानि च द्वारा लम्बन दुप्पन्नं परियायेन धातुयो भनेर दिएको छ। यो गाथाले यो संग्रह गाथाले केलाई जनाउन खोजेको छ त भन्दा आयतन र धातुलाई देखाउन खोजेको। यहाँ भावार्थमा दिएको छ आयतन 6 वटा रे, द्वार 6 वटा, आरमन भेदले 12 वटा छन्। धातुहरू पनि 6 द्वार 6 आरमन र ती द्वार र ती आरमनको आधारले उत्पन्न हुने विज्ञानले क्रम अनुसार 18 वटा छन्। त हामीहरूले अस्तिको हप्ता अध्ययन गर्यौं 12 आयतन। 12 आयतनमा तपाईहरुलाई टेबल बनाएर देखाइदिएको थिए। एकातिर आरमन 6 वटा, एकातिर द्वार 6 वटा। यी दुईटालाई के भनिन्छ त भन्दा 12 आयतन भनी 18 धातुमा के भनिएको छ त भन्दा उक्त 6 द्वार 6 आरमन यी दुईवटा द्वार र आरमनको आधारमा यानी द्वार र आरमन ठुक्केर उत्पन्न हुने विज्ञान कतिवटा त भन्दा 6 वटा। 6 तिया 18। यो 18 लाई नै के भनियो त भन्दा 18 धातु भनियो। त अहिले यहाँ यो संग्रह गाथाले पनि यही नै बुझाएको छ। आयतन 6 वटा, द्वार 6 वटा, आरमन भेदले 12 वटा छन्। यो के देखायो त भन्दा 12 आयतन। त्यस्तै गरी धातुहरू पनि 6 द्वार 6 आरमन र ती द्वार र ती आरमनको आधारले उत्पन्न हुने विज्ञानको कर्म अनुसार 18 वटा छन् भन्नाले 18 धातु भनेर बुझ्नु पर्यो। यो गाथाले 12 आयतन र 18 धातुलाई जनायो। अर्को संग्रह गाथाले के देखाएको छ त भन्दा दुख तेबु मकङ वटङ तन्हा समुदयो भवे निरोधो नाम नेभानङ मको लोकुत्तरे मतो भनेको छ है। यो गाथाले यहाँ भावार्थमा दिइरहेको छ 3 वटा भूमिमा उत्पन्न हुने संसार धर्म दुख सत्य भनेको हुने हुन्छ। लोभ चेतसिक समुदय सत्य भनेको हुने हुन्छ। निर्वाण निरोध सत्य भनेको हुने हुन्छ। लोकोत्तर मार्ग अंग 8 वटालाई मार्ग सत्य भन्छन् भनी बुझ्नु पर्यो। यो गाथाले चाहिँ केलाई जनाउन खोज्यो त भन्दा 4 आर्य सत्यलाई देखाउन खोजेको छ। ताकि अघि भर्खरै मैले हजुरहरूलाई चतुरार्य सत्यको विषयमा देखाए। देखाउँदा के देखाइएको छ त भन्दा दुख सत्य भनियो। दुख सत्य अनुसार हामीहरूले केलाई लियौं त भन्दा लौकिक चित्त 81, चैतसिक लोभ रहित 51, रूप 28 लाई के भनिन्छ दुख सत्य। र अनि दुख समुदय सत्य भनेको दुख बनाउने कारण सत्यमा चाहिँ केलाई लिएको छ त भन्दा लोभ चेतसिक, यसलाई भनिन्छ समुदय सत्य यानी दुख बनाउने कारण सत्य। त्यसमा लोभ चेतसिक एउटा। यो लोभ चेतसिक भनिने दुख बनाउने कारण यानी दुख समुदय सत्यको कारणले के हुन्छ त भन्दा दुख सत्य भएर आउँछ। त यहाँनिर हामीहरूले लोभ चेतसिक एउटा मात्रै त रहेछ, दुख समुदय सत्यमा भनेर हल्का लिनु हुँदैन। यो लोभ चेतसिक भन्ने बित्तिकै तपाईँ हामीहरूले यो लोभलाई अर्को शब्दबाट तन्हा यानी तृष्णा भन्छ भनेर बुझ्नु पर्ने हुन्छ। यो तृष्णा पनि कतिवटा छन् त भन्दा काम तन्हा, भव तन्हा, विभव तन्हा भनेर तृष्णा तन्हा यानी लोभ 3 वटा छ। काम तन्हा भनेको पंचकाम गुणमा आसक्त हुनु, भव तन्हा भनेको यो जीवन त यस्तै भयो, अर्को जीवन चाहिँ यो भन्दा पनि सुखमय जीवन बिताउन पाऊँ भनेर भवमा इच्छा गर्नु। विभव तन्हा भनेको मरेपछि कसले देखेको छ र स्वर्गको पुगेर आयो, नर्कको गएर आयो, मरेपछि कुनै पनि जन्म छैन, यही जीवन हो भनेर चाहिँ जुन व्यक्तिहरूले धारण गर्छन् त्यसलाई विभव तन्हा भनिन्छ। उक्त 3 वटा तृष्णालाई के गर्नुपर्छ त भन्दा 6 आरमनले चाहिँ गुना गर्नुपर्छ। यो आरमन भन्नाले हजुरहरूले 12 आयतनमा द्वार र आरमन भनेर हेरिसक्नु भएको छ। त्यो 6 आरमन यो 3 लाई गुना गर्दा 6 तिया 18 वटा हुन्छ।
यो 18 वटालाई पनि के गर्नुपर्छ त भन्दा 3 कालले फेरि गुणा गरिदिनुपर्छ। 3 काल भनेको बितेको अतीतकाल, अहिले भइरहेको पछुपन्न वर्तमान काल र पछि हुने अनागत काल, तीनटाले गुणा गर्नु। 18 त्यहाँ 54 हुन्छ। यो 54 लाई फेरि के गर्नुपर्छ त भन्दा अझ तिक र बाहिर भन्ने 2 ले गुणा गरिदिनुपर्छ। यो 54 लाई 2 ले गुणा गर्दा जम्मै 108 वटा तृष्णाहरू भएर आउँछन्। यहाँनिर हजुरहरूले तृष्णा त लोभ त एउटा मात्रै रहेछ, लोभ चेतसिक एउटै मात्र रहेछ भनेर हल्का लिएर हुँदैन। लोभ चेतसिक भनेर एउटा मात्रै देखाए तापनि यहाँनिर तपाईँ हामीले बुझ्नुपर्ने कतिवटा त भन्दा तृष्णा जम्मै 108 वटा छन्। ती 108 वटा तृष्णा कसरी भएर आयो त भन्दा मूल तृष्णा 3 वटा, काम तन्हा, भव तन्हा, विभव तन्हा। उक्त तन्हा 3 वटालाई आरमण 6 ले गुणा गर्नुस् 18 हुन्छ। 18 लाई 3 कालले गुणा गरिदिनुस् 54 हुन्छ। 54 लाई अझ तिक र बाहिरले गुणा गर्दा जम्मै तृष्णा 108 वटा हुन्छ। र यसलाई तपाईँ हामीहरूले हल्का रूपमा सम्झेर हल्का रूपमा लिएर हुँदैन। यो तृष्णाको कारणले यो दुःख बनाउने जुन दुःख समुदय सत्यको कारणले गर्दा अहिले तपाईँ हामीहरू यो दुःखमय संसारमा के गर्नु परेको छ त भन्दा घुमिरहनु परेको छ। र निर्वाणलाई निरोध सत्य भनेको हुने हुन्छ अरे, यानि निर्वाणलाई निरोध सत्य भनेर लिनुपर्ने हुन्छ। र लोकोत्तर मार्ग अङ्ग 8 वटालाई मार्ग सत्य भन्ने बुझ्नुपर्छ। त यो अघि पनि बुझाइयो, अहिले पनि फेरि बुझाइयो। यसले केलाई देखायो त भन्दा 4 आर्य सत्य लगायत 4 आर्य सत्यले लिएको स्वरूप यसलाई जनायो। र अगाडि बढौँ संग्रह गाथा। अर्को संग्रह गाथाले के जनाएको छ त भन्दा मग्घा युता फला चेव चतुसच विनी सटा इति पञ्चप भेदेन पवतो सब सँग हो भनेर दिएको छ। भावार्थमा हेरौँ, मार्ग 8 वटासँग मिलेको मार्ग चित्तोपाद र फल चित्तोपाद 4 वटा सत्यबाट अलग हुन्छन् रे। यसरी 5 प्रभेदले सर्व संग्रहलाई विशेष रूपले बताइसके। अब यहाँनिर तपाईँ हामीले बुझ्नुपर्छ, 2टा नयाँ शब्द आयो, मार्ग चित्तोपाद र फल चित्तोपाद। यो मार्ग चित्तोपाद र फल चित्तोपाद चाहिँ के छ त भन्दा मार्ग अङ्ग 8 वटासँग मिलेको 4 वटा सत्यसँग अलग भएको, मार्ग अङ्गसँग चाहिँ मिलेको तर 4 आर्य सत्यबाट चाहिँ अलग छन् रे। अब यो मार्ग चित्तोपाद र यो फल चित्तोपाद भनेको के हो भन्ने कुरालाई बुझ्नु पर्यो। मार्ग चित्तोपाद र फल चित्तोपाद भन्ने बित्तिकै तपाईँ हामीले नम्बर 1 मा केलाई बुझ्नुपर्छ त भन्दाखेरि तपाईँ हामीमा लोकोत्तर चित्त जम्मै 8 वटा छन्। त्यो 8 वटा चित्त मार्ग 4 फल 4। त मार्ग चित्त र फल चित्तसँग सम्पयुक्त हुने चैतसिक धर्म जम्मै 36 वटा छन्। यो तपाईँ हामीहरूले कहाँ अध्ययन गर्यौं त भन्दा चैतसिक काण्डको संग्रह गाथा है। चैतसिक काण्डको संग्रह गाथामा तपाईँ हामीहरूले अध्ययन गरिसकेका छौँ। अब त्यहाँनिर अध्ययन गर्दा राम्रोसँग यो कुरालाई बुझिएको छ र त्यो कुरा स्मरण पनि भएको छ भनी यो अहिले यहाँ बताउने कुरालाई छर्लङ्ग गरी बुझ्नुहुन्छ। त्यहाँनिर नै हजुरहरूले कुरा बुझ्नु भएको छैन, त्यो याद छैन भने बुझ्न अलिकति गाह्रो पर्छ। र पनि यहाँ मैले तपाईँहरूलाई मोटामोटी रूपमा माथि चाहिँ अलिकति भनिदिन्छु बुझ्न सजिलोको निम्ति। मार्ग चित्तसँग सम्पयुक्त हुने चेतसिक जम्मै 36 वटा। ती 36 वटा चेतसिक के हुन् त भन्दा सभा कुशल साधारण चेतसिक 7 वटा, पकेण्डक चेतसिक 6 वटा, शोभना चेतसिक 19 वटा, वैरति चेतसिक 3 वटा, प्रज्ञा चेतसिक 1 वटा। यो जम्मै जोड्दा कतिवटा हुन्छ त भन्दा चेतसिक 36 वटा हुन्छ। यो 36 वटा चेतसिक भनेको के हो त भन्दा मार्ग चित्त र फल चित्तसँग सम्पयुक्त हुने चेतसिक धर्महरू। अघि पनि भने यो हामीले चेतसिक काण्डको संग्रह गाथामा
संग्रह नयमा संग्रह गाथा भने संग्रह नयमा अध्ययन गर्न पाउँछौं। यदि यो कुरा बुझ्नु भएन भने एकचोटि संग्रह नयलाई फेरि हेर्नुपर्ने हुन्छ। तैले यहाँबाट दोहोऱ्याउने समय पनि छैन। मैले यहाँ हजुरहरूलाई देखाइदिए 36 वटा के त भन्दा सभा कुशल साधारण चेतसिक 7 वटा, पकेण्डक चेतसिक 6 वटा, शोभन चेतसिक 19 वटा, वैरती चेतसिक 3 वटा, प्रज्ञा चेतसिक 1 वटा भन्दा जम्मै चेतसिक 36 वटा छन्। यो केसँग संप्रयुक्त हुने 36 वटा चेतसिक हुन् त भन्दा मार्ग चित्त र फल चित्तसँग संप्रयुक्त हुने चेतसिक 36 वटा। अब यो 36 वटामा तपाई हामीहरूले के गर्नुपर्ने हुन्छ त भन्दा अघि अध्ययन गरिएको थियो मार्ग अङ्ग 8 वटा, मार्ग अङ्ग 12 वटा। र त्यसमा मैले हजुरहरूलाई मार्ग अङ्ग 8 वटाबाट सोध्न चाहन्छु कि मार्ग अङ्ग 8 वटाको स्वरूप के हो? सम्मादिठी मार्ग अङ्गको स्वरूप के हो? प्रज्ञा चेतसिक, सम्मा संकल्पको वितक्क चेतसिक, सम्मा वाचा चेतसिक, सम्मा कामन्तोको चेतसिक, सम्मा आजीवो चेतसिक, सम्मा वायामोको वीर्य चेतसिक, सम्मा सतीको सती चेतसिक, सम्मा समाधिको एकग्रता चेतसिक है। यी कुराहरू हजुरहरूले कण्ठ गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। यहाँबाट हामीहरूले समय थोरै भएको हुँदा हजुरहरूलाई पढाइदिन मात्रै सक्छौं, बुझाइदिन मात्रै सक्छौं। कण्ठ गर्ने, याद गर्ने कामहरू हजुर 10 कक्षा भनेपछि यो साधारण बच्चाहरूलाई चाहिँ रटाइराख्ने कुरा त आउँदैन। त बुझेको कुराहरूलाई हजुरहरू स्वयं आफैले नै ध्यान दिएर यसलाई फेरि बार दोहोऱ्याएर हेरेर अध्ययन गर्नुपर्ने हुन्छ। यो त्यति सजिलो र सरल छैन। हजुरहरूले राम्रोसँग मेहनत गर्नुभयो, कोसिस गर्नुभयो भने यहाँबाट हामीहरूले पढाए मुताबिक हजुरहरूले बुझाए अनुसार बुझ्न सक्नुहुन्छ। यदि होइन र परुन्जेल मात्रै परियो त्यसपछि फर्केर हेरिएन भने चाहिँ गाह्रो पर्छ है। त मार्ग अङ्ग 8 वटाको स्वरूप प्रज्ञा चेतसिक, वितक्क चेतसिक, वीर्य चेतसिक, वैरती चेतसिक 3 वटा, वीर्य चेतसिक, सती एकाग्रता भन्दा दिएको छ। अब यहाँनिर सभा कुशल साधारण चेतसिक भन्ने बित्तिकै यो सभा कुशल साधारण 7 वटा के हो त भन्दा असंवेदना संज्ञा चेतना एकग्रता भनेर चाहिँ यो सभा कुशल साधारण चेतसिक तपाई हामीले चेतसिक खण्डमा अध्ययन गर्यौं। असंवेदना संज्ञा चेतना एकग्रता भन्ने बित्तिकै यो एकग्रता भनेको कुन मार्ग अङ्ग हो त भन्दा सम्मा समाधि मार्ग अङ्ग है। सम्मा समाधिको स्वरूप नै के हो? एकग्रता चेतसिक। पकेण्डक चेतसिक 6 वटा छन्। ती 6 वटा के हुन् त भन्दा वितर्क, विचार, वीर्य, पीति, छन्द आदि गरिएको पकेण्डक 6 वटा। त्यो पकेण्डक 6 वटामा मार्ग अङ्ग कतिवटा छ त भन्दा 2 वटा छ। त्यो के हो त भन्दा वितक्क र वीर्य। वितक्क भनेको सम्मा संकल्प मार्ग अङ्ग हो भने वीर्य भनेको सम्मा वायाम भन्ने मार्ग अङ्ग। अहिले यहाँ सभा कुशल साधारणबाट एउटा, पकेण्डक चेतसिकबाट 2टा, 3टा मार्ग अङ्ग निकाल्यो। अब यहाँनिर शोभन चेतसिक 19 वटा। 19 वटा के हुन् भनेर नसोधौं। श्रद्धा, सती, हिरी, उत्तप्प आदि गरिएका शोभन चेतसिक जम्मै 19 वटा छन्। त्यसमा श्रद्धा सती भन्ने बित्तिकै सती पनि एउटा मार्ग अङ्ग हो। त्यो सती के मार्ग अङ्ग हो त भन्दा सम्मा सती भन्ने मार्ग अङ्ग। अहिको 3 र यो 1 गर्दा 4 वटा भयो। त्यस्तै गरिकन वैरती चेतसिक 3 वटा। वैरती चेतसिक 3 वटा भनेको जम्मै के हो त भन्दा मार्ग अङ्गहरू हुन्। सम्मा वाचा, सम्मा कामन्तो, सम्मा आजीवलाई वैरती चेतसिक 3 वटा भनेर भनिन्छ भनेर यो पनि चेतसिक काण्डमै पढि पनि सक्यौं। र 3 र अघिको 4 गर्दा 7 वटा। प्रज्ञा चेतसिक भनेको सम्मा दिठी भन्ने मार्ग अङ्ग हो। त अहिले यहाँ जुन मार्ग चित्तसँग संप्रयुक्त हुने 36 वटा चेतसिक धर्महरू छन्, ती 36 मा तपाई हामीले के गर्नु पर्यो त भन्दा मार्ग अङ्ग 8 लाई घटाउनु पर्यो, माइनस गर्नु पर्यो। त्यही भएर यहाँ हेर्नुस् 36 बाट मार्ग अङ्ग 8 अघि भनेकोलाई घटाउँदा कतिवटा हुन्छ त भन्दा 28 वटा हुन्छ है। 28 वटा। 36 बाट 8 घटाउनुस् 28 हुन्छ। चेतसिक आयो भन्ने बित्तिकै चित्त पनि पछि लागेर आउँछ, चित्त भयो भन्ने बित्तिकै चेतसिक पनि पछि लागेर आउँछ। यो मैले पहिला पनि हजुरहरूलाई भनेको थिएँ। चित्त र चेतसिक भनेको नौलो मासु जस्तै हो, कहिले पनि छुट्याएर छुटिँदैन। चित्त छ त चेतसिक छ, चेतसिक छ त चित्त छ।
भनेपछि अब यहाँ यो 28 वटा चेतसिक लिइसकेपछि हामीहरूले के गर्नुपर्छ त भन्दा चित्त एकसँग जोड दिनुपर्छ। चित्तलाई किन यहाँ एक मात्रै लियो त भन्दा चित्तको स्वभावको आरमणलाई जान्ने स्वभाव एउटा मात्रै छ। जतिवटा सुकै चित्त विस्तृतमा 90 र 121 किन नहोस्, तर चित्तको स्वभाव भनेको नै आरमणलाई जान्ने स्वभाव। यस मानेमा 28 चेतसिक र एक चित्त जोड्दाखेरि 29 वटा हुन्छ। यो 29 वटालाई नै के भनिन्छ त भन्दा मार्ग चित्तोपाद भनिन्छ। बुझ्नुभयो? मार्ग चित्तोपाद भनेको बुझ्नुभयो कि नै? बुझियो गुरुमा, फेरि एकचोटि हेर्नुपर्छ होला। मार्ग चित्तोपादलाई बुझ्नुभयो भने अब एकचोटि फेरि फल चित्तोपादलाई पनि हेर्नु। अब यो फल चित्तोपादमा पनि मार्गमा जसरी संपयुक्त हुने चेतसिक 36 वटा भनी फलमा पनि 36 वटै हो। 36 वटा के हुन् भन्ने कुरा यहाँ दिइराखेको छ। यही 36 वटा नै फलमा पनि संपयुक्त हुन्छ। अब यहाँ फलमा चाहिँ तपाई हामीहरूले अघि मार्गमा जस्तै घटाउनु पर्दैन। घटाउनु किन पर्दैन त भन्दा फल चित्तमा संपयुक्त भएको मार्ग स्वरूपहरू निर्वाण पुग्ने कारण मार्ग नभएकोले मार्ग सत्यमा हालिदैन फललाई। फल भनेको विपाक हो, मार्ग भनेको निर्वाण जाने मार्ग हो। फल भनेको त्यो मार्गमा गएर प्राप्त गर्ने जुन विपाक फल भएको कारणले यहाँनिर केही पनि घटाउनु पर्दैन। घटाउनु नपरेपछि 36 चेतसिक र फल चित्त एउटालाई जोड्दाखेरि 37 वटा हुन्छ। यो 37 वटालाई फल चित्तोपाद भनिन्छ है। फल चित्तोपाद चाहिँ कतिवटा? 37 वटा। मार्ग चित्तोपाद चाहिँ 29 वटा। यसलाई यो गाथाले बुझाउन चाहेको छ। के भनेको छ त भन्दा मार्ग 8 वटासँग मिलेको मार्ग चित्तोपाद अघि भनियो 29 वटा चित्त र फल चित्तोपाद 37 वटा चित्त चेतसिक। मार्ग चित्तोपादमा पनि 29 वटा चित्त चेतसिक। यिनीहरू चाहिँ के छ त भन्दा 4 वटा सत्यबाट अलग छन् रे। 4 आर्य सत्यमा यिनीहरू मुछिएको छैन भनियो। अनि यसरी रे 5 प्रभेदले सर्व संग्रहलाई विशेष रूपले बताइसके। 5 प्रभेद भन्नाले तपाई हामीहरूले सब संग्रहमा खण्ड, उपादान खण्ड, आयतन, धातु, सच भनेर जम्मै 5 वटा शीर्षक अध्ययन गर्यौं। यसलाई नै यहाँनिर भन्यो यसरी 5 प्रभेदले सब संग्रहलाई विशेष रूपले बताइसके। समुचय काण्ड निगमन इति अभिधम्मथ संग्रहे समुचय संग्रह विभागो नाम सप्तम परिच्छेदो। अभिधम्मथ संग्रह नाम भएको ग्रन्थमा समुचय संग्रह विभाग नाम भएको 7औं काण्ड सम्पन्न भयो। त आज हजुरहरूलाई पढाउँदै आएको समुचय काण्ड समाप्त भयो र अब हामी अगाडि नयाँ काण्डमा प्रवेश गर्छौं। त्यो हो प्रत्यय काण्ड। यो प्रत्यय भनेको के हो भन्ने कुरालाई पहिला बुझ्नु पर्यो। प्रत्यय भनेको सम्बन्धित कार्यहरूको कारण धर्मलाई प्रत्यय भनिन्छ। यति लामो बुझ्न गाह्रो भयो भने प्रत्यय भनेको कारण धर्म भनेर बुझ्दा पनि हुन्छ संक्षिप्तमा। सम्बन्धित कार्यहरूको कारण धर्मलाई प्रत्यय भनिन्छ। अनि अर्को शब्द छ प्रत्युत्पन्न। प्रत्युत्पन्न भनेको कारण धर्मले भएको कार्यलाई प्रत्युत्पन्न भन्छ। प्रत्यय भनेको कारण, प्रत्युत्पन्न भनेको कार्य। त यो प्रत्यय काण्डमा तपाई हामीहरूले परमार्थ धर्म भनिने चित्त चेतसिक रूप निर्वाण धर्महरूको कारण कार्य शक्तिलाई अध्ययन गर्छौं। यानी कारण कार्य शक्तिको विषयमा चाहिँ तपाई हामीहरूले अध्ययन गर्छौं। यो हो प्रत्यय। त प्रत्ययको पहिलो गाथा प्रतिज्ञा। प्रतिज्ञामा के दिएको छ त भन्दा ये संसंखत धम्मानं ये धम्मा पचया यथा तं विभाग मिहिदानी पवखामी यथारहं भनेर दिएको छ। ये सं भनेको केलाई भन्न चाहेको त भन्दा जुन स्वभाव भएको संखत धम्मानं यहाँनिर बुझ्नु पर्यो। संखत धर्म भनेको केलाई संखत धर्म भन्छ, असंखत धर्म भनेको केलाई असंखत धर्म भन्छ। संखत धर्म भन्नाले चित्त चेतसिक रूपलाई संखत धर्म भनिन्छ। चित्त चेतसिक रूपलाई
संखत धर्म भनिन्छ र निर्वाणलाई असंखत धर्म भनिन्छ। संखत धर्म र असंखत धर्म बुझ्नु पनि संखत धर्म भनेको चित्त चेतसिक रूप, असंखत धर्म भनेको निर्वाण। त यहाँनिर संखत धर्म भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? चित्त चेतसिक र रूपलाई भन्यो। त्यो चित्तमा पनि यसले केलाई लिएको छ त भन्दा यहाँ भावार्थमा हेर्नुस् त, जुन स्वभाव भएको सहेतुक चित्त एकत्रवटा रे, उसले चित्तलाई सम्पूर्ण चित्त लिएन नि, केवल सहेतुक चित्त एकत्रवटा भन्ने बित्तिकै हामीहरूले चित्त काण्डमा अध्ययन गर्यौं चित्त जम्मै 89 वटा। संक्षिप्तमै जाउँ, विस्तृतलाई एकछिन राखौं। 89 वटा चित्तमा तपाईहरुले अहेतुक चित्त भनेर 18 वटा अध्ययन गर्नुभयो। उक्त अहेतुक चित्त 18 लाई 89 बाट घटाइदिनुस्, सहेतुक चित्त 71 वटा रहन्छ। त्यो एकत्र चित्तलाई नै सहेतुक चित्त भन्छ। बुझ्नुभयो? अहेतुक चित्त चाहिँ घटाइने हैन 89 मा अनि 71 हुन्छ। हजुर 89 मा अहेतुक चित्त 18 लाई घटाउँदा एकत्र चित्त रहन्छ। त्यसलाई सहेतुक, एकत्र चित्तलाई के भन्छ त भन्दा सहेतुक चित्त 71 वटा भन्छ। बुझ्यो है? हजुर बुझेँ गुरुमा। यो सहेतुकलाई पालीमा के भन्छ त भन्दा एकसतति पनि भन्छ है। यो चाहिँ हजुरलाई बहुसूत्रको लागि लेख्नै पर्छ भन्ने छैन। एकसतति भनेको 71 वटा चित्तलाई भनिएको। त यहाँनिर अगाडि बढ्दा के छ त भन्दा मोहमूल 2 वटामा भएको रे, मोहबाट अलग भएको चेतसिक 52 वटा रे है। मोहमूल 2 वटामा भएको रे, मोहबाट अलग भएको रे। अब भएको पनि भनेको छ, अलग भएको पनि भनेको छ। यहाँनिर पनि बुझ्न निकै गाह्रो पर्छ। यहाँनिर मोहबाट अलग भएकोलाई पहिला बुझौँ। यो मोहबाट अलग भएको भन्नाले केलाई भन्न चाहे त भन्दा हामीहरूले पकिण्डका काण्ड त अध्ययन गर्यौं नि। त पकिण्डका काण्डमा के आउँछ त भन्दा हेतु संग्रहमा, पकिण्डका काण्ड अन्तर्गत हेतु संग्रहमा के आउँछ त भन्दा एक हेतुक, दुई हेतुक, ती हेतुक भनेर अध्ययन गर्न पाइन्छ। त्यो एक हेतुक भनेको केलाई भनेको त भन्दा मोहमूल 2 लाई एक हेतुक भन्छ। त्यो मोहमूल 2 एक हेतुकलाई चाहिँ अलग भनेको हटाउनु रे। केबाट हटाउने त भन्दा चेतसिक 52 बाट हटाउँदा 50 वटा रहन्छ। एक हेतुक मोहमूल 2 लाई हटाउँदा चेतसिक 50 वटा हुन्छ। अनि फेरि यहाँ भनेको छ मोहमूल 2 मा भएको रे। यो मोहमूल 2 मा भएको भनेको चाहिँ फेरि केलाई भनेको त भन्दा लोभ र द्वेषमा पनि मोह छ। त्यो लोभमा भएको मोहलाई लिनु रे, द्वेषमा भएको मोहलाई पनि लिनु रे। अनि एक हेतुक भएको मोहलाई चाहिँ हटाउनु रे। आखिरी यता दुईटा हटाउनु उता दुईटा लिनु बराबर नै आयो। त्यस मानेमा यहाँ के लियो त भन्दा चेतसिक 52 को 52 नै भयो। तर चेतसिक 52 को 52 नै भन्नाले हल्का रूपमा लिएर भएन। यहाँनिर मोहमूल 2 वटामा भएको मोहबाट अलग भएको भन्ने कुरालाई बुझ्नु पर्यो। अलग केलाई अलग गरायो त भन्दा एक हेतुलाई अलग बनायो। यहाँ फेरि 2 मोहलाई केलाई जोड्यो त भन्दा लोभमा भएको मोह, दोषमा भएको मोहलाई जोड्यो। बुझ्नुभयो नि है? त्यही भएर यहाँनिर चैतसिक कतिवटा भयो? 52 वटा भयो। त्यस्तै गरिकन अरे सहेतुक चित्तज रूप, सहेतुक पटिसन्धि, कम्मज रूप आदि प्रत्युत्पन्न धर्मलाई प्रत्युत्पन्न धर्म भनिएको छ। यहाँ प्रत्युत्पन्न भन्नाले कारण धर्मलाई भनिएको है। कारण धर्मलाई रे ये धम्मा जुन 6 हेतु इत्यादि प्रत्यय धर्महरूले जुन 6 हेतुको शक्ति आदि प्रकारले उपकार गर्ने हो। नन्द भन्न चाहेको यी धर्महरूलाई चाहिँ कारण कार्य शक्ति अनुसार उपकार गर्ने हो। त्यस कारण कार्य धर्मलाई यस प्रत्यय धर्महरूले उपकार गर्ने शक्ति विभाजनलाई यस समुच्चय संग्रह पछि आइरहेको प्रत्यय संग्रहमा अब मैले योग्यता अनुसार विशेष रूपले बताउँछु। भन्नुको तात्पर्य
कारण कार्य र शक्तिको विषयलाई बताउँछु। त्यो पनि केमा त भन्दाखेरि अघि भनियो सहेतुक चित्त 71वटा, मोहमुल 2मा भएको मोहबाट अलग भएको चैतसिक 52, सहेतुक चित्त जरूप, सहेतुक पटिसन्धि कम्म जरूपहरूको कार्य धर्महरू जुन 6 हेतुमा इत्यादि प्रत्यय धर्महरूले जुन 6 हेतु शक्ति आदि प्रकारले उपकार गर्ने हो, त्यस प्रत्युत्पन्न माने कार्य धर्मलाई त्यस प्रत्यय संग्रह धर्महरूले उपकार गर्ने शक्ति विभाजन यानी कारण कार्य शक्ति विभाजन अनुसार यस समुचय संग्रह पछि आइरहेको प्रत्यय संग्रहमा अब मैले योग्यता अनुसार विशेष रूपले बताउँछु भनेर भनियो। अगाडि बढ्दा के दिएको छ त भन्दा नयाँ 2वटा विशेष रे। नयाँ 2वटामा यहाँ दिएको छ पटिच समुपाद नयो पठान नयो चेती पचय संग हो दुविदो वेदितबो। 2टा नयाँ भन्ने बित्तिकै यहाँ स्पष्ट छ प्रत्यय समुत्पाद नयाँ र पदस्थान नयाँ भनी प्रत्यय संग्रहलाई यसरी 2 किसिमले जान्नु पर्दछ। प्रत्यय काण्डमा तपाई हामीहरूले केलाई अध्ययन गर्छौं त भन्दा प्रत्यय समुत्पाद नयाँ एउटा, अर्को चाहिँ पठान नयाँ भनेर 2वटालाई अध्ययन गर्छौं। तथा तभावी भावकार मतो पल्लखितो पटिच समुपाद नयो पठान नयो पन अहंच पचय ठिति मारभ पवचति उभयं पन वेमी सित्वा पपञ्चेन्ति आचर्यो भनेर दिएको छ। अब यसले यहाँ के देखाउन चाहेको छ त भन्दा तथा रे, तथा भनेको अघि भनिएको 2वटा नयाँ 2वटा नयाँ भनेको पटिच समुपाद नयाँ पठान नयाँ यी 2टालाई तथा भन्यो। अनि अर्को पालिले भनेको छ तभाव भाविकार मतो पल्लखितो रे। यो पालिले चाहिँ किन जनाउन खोजेको छ त भन्दा अविद्या आदि कारण धर्मको उत्पत्ति पछि उत्पन्न हुने संस्कार आदि कार्य धर्मको उत्पत्ति कारण धर्महरूको उत्पत्ति पछि उत्पन्न हुने संस्कार आदि कार्य धर्महरूको उत्पत्ति र संस्कार आदि कारणले फेरि विज्ञान कार्य उत्पन्न हुने नयाँलाई पटिच समुपादन नयो यहाँ भनिएको छ। पटिच समुपादन नयो, पटिच समुपादन नयोमा हामीले के अध्ययन गर्छौं त भन्दा अविद्या पचय संखार यानी अविद्याको कारणले संस्कार हुन्छ, संस्कारको कारणले विज्ञान हुन्छ, विज्ञानको कारणले नामरूप हुन्छ, नामरूपको कारणले 6 आयतन हुन्छ, 6 आयतनको कारणले फस हुन्छ, फसको कारणले वेदना आदि इत्यादिबाट चाहिँ पटिच समुपादन नयाँलाई अध्ययन गर्छौं यानी पटिच समुपादन नयाँलाई यसरी बुझ्नुपर्छ। र अर्को पालीमा छ पठान नयोपन। पठान नयोपन भन्नाले पठान नय अनुसार चाहिँ के छ त भन्दा अहंच पचय ठिति मारभ पवचति भनेको छ। यसले चाहिँ केलाई भन्यो त भन्दा पठान नय अनुसार रे कारण धर्महरू भएकोले भइराखेको कार्य धर्महरू उत्पन्न भएकोलाई पचय शक्ति विशेष बताउने नयाँलाई पठान नय भनिन्छ। यानी कारण कार्य शक्ति अनुसार बताउनेलाई पठान नय भनिन्छ। यता पटिच समुपादन नय भनेको चाहिँ कारण कार्य मात्रै भयो, पठान नयो भनेको चाहिँ कारण कार्य र शक्ति बताउने नय भन्यो। त्यसपछि यहाँ के भनिएको छ त भन्दा उभयं रे। उभयं भनेको उक्त 2लाई भनिएको, 2 भने प्रत्यय समुत्पाद नय र पठान नयलाई भनिएको। यहाँनिर वेमिसित्वा भनेर दिएको छ। यो वेमिसित्वा भन्ने पालीले केलाई जनाउन खोजेको त भन्दा छासमिस गरिएको यानी मिक्स गरिएको, मिसाइएको, छासमिस गरिएको आचर्य भनिएको छ। यो आचर्य भन्ने अर्थले चाहिँ अर्थकथाचार्यहरूले पपञ्चेन्ति रे। यो पपञ्चेन्तिले के भन्छ त भन्दा विस्तृत गरिराखेको छ। आचार्यहरूले चाहिँ के गरे त भन्दा यी 2टालाई मिसाएर देखाएका छन् यानी वेमिसित्वा भनेको छासमिस गरेर देखाएको छ भनी मयंपन म अनुरुद्धाचार्यले दशाई साम अलग अलग गरेर चाहिँ बताउँछु भन्नुभएको छ। यसमा चाहिँ आचार्यहरूले चाहिँ के गरेका छन् भन्दा यसलाई मिक्स गरेर देखाएका छन् भनी
यो अभिधर्मता संग्रह लेख्नु हुने अनुरुद्र भन्देजुले चाहिँ यसलाई अलग अलग गरेर चाहिँ बताउँछु रे। त सुरुमा आयो प्रतीत्य समुत्पाद नय। यो प्रतीत्य समुत्पाद नयमा के दिएको छ त भन्दा तथ अविज्ञापचय संखार संखार पचय विज्ञानम विज्ञान पचय नाम रूपम नाम रूप पचय सलायतनं सलायतन पचय फसो फस पचय वेदना वेदना पचय तन्हा तन्हा पचय उपादान उपादान पचय भव भव पचय जाति जाति पचय जरा मरण शोक परिदेव दुख दुमन सुपायास संभवन्ति। एवमेतस्य केवलस्य दुख खण्डस्य समुदयो होतीति अयमेथ पटिच्च समुपाद नय भनेर दिएको छ। तब यहाँनिर तपाईँ हामीले बुझ्नु पर्यो, केलाई बुझ्नु पर्यो त भन्दा अविज्ञा पचय संखारा। अविज्ञा पचय संखारा भन्ने बित्तिकै अविद्याको कारणले के हुन्छ त भन्दा संस्कार हुन्छ। त यो अविद्या भनेको के हो? अविज्ञा यानी अविद्या भनेको नजान्नु। अविद्या भन्नाले नजान्नु भन्ने बित्तिकै जान्न योग्य भएको कुराहरूलाई नजान्नु, जान्न अयोग्य भएको कुराहरूलाई जान्नु, यसलाई अविद्या भनिन्छ। जान्न अयोग्य भएको कुरा भन्नाले मेरो छोरा मेरो छोरी मेरो घर मेरो व्यापार मेरो धन मेरो सम्पत्ति आदि गरिएको जम्मै छोडेर जाने वस्तुलाई जान्न दिन्छ अविद्याले। जुन जान्न योग्य भएको खण्ड आयतन धातु सच्च पटिच्च भन्दाखेरि कता हो के हो 12 आयतन भनेको के हो, 18 धातु भनेको के हो, धम्मायतनमा पर्ने चैतसिक कतिवटा हुन्, सूक्ष्म रूप कतिवटा हो, ओलारीको रूप कतिवटा हुन्, यसको बारेमा चाहिँ केही पनि जान्न दिँदैन। कसको काम त भन्दा अविद्याको काम। जुन जान्न अयोग्य भएको मेरो छोरा मेरो काम मेरो व्यापार मेरो पढाइ मेरो लेखाइ आदि जति पनि छोडेर जाने चिज हो यो चाहिँ सबै जान्न दिन्छ। जान्न योग्य भएको आफूले बोकेर हिँडेको नाम्रो पञ्च स्कन्द हो, त्यो पञ्च स्कन्दको बारेमा केही पनि ज्ञान छैन। किन त भन्दा अविद्याको कारणले। अविद्याले जान्न दिँदैन। अविद्याले के गर्छ त भन्दाखेरि अविद्याले 8वटा कुराहरूलाई जान्न दिँदैन र त्यसलाई अविद्या भनिन्छ। अविद्या यानी अविज्ञा। 8वटा कुरा माने के त भन्दा 4 आर्य सत्यलाई जान्न दिँदैन। अघि भर्खरै तपाईँ हामीहरूले सत्यको विषयमा अध्ययन गर्यौं। दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी पटिपता आर्य सत्य भनेर चतुरार्य सत्यको विषयमा अध्ययन गर्यौं। त्यो 4 आर्य सत्यलाई केले जान्न दिन्न त भन्दा अविज्ञाले जान्न दिँदैन यो 4वटा। अनि 5औँमा पभान्तरे पूर्व अतीतमा भइरहेको कुराहरूलाई जान्न दिँदैन। यो लोकको हिसाबबाट भन्नु पर्दाखेरि यो भन्दा अगाडिको जीवनमा म कस्तो थिए, कहाँ थिए, के थिए भन्ने कुरा केही पनि जान्न दिँदैन रे। परमार्थ अनुसार भन्नु पर्दाखेरि अतीतको जन्ममा मेरो खण्ड आयतन धातुहरू के कस्ता थिए भन्ने कुरा जान्न दिँदैन रे। यसलाई भनिएको पुभान्त। 6औँमा अपरान्त पछि अनागतमा हुने खण्ड आयतन धातुहरूलाई जान्न दिँदैन। यानी हामी मरेपछि कहाँ पुग्ने हो, कहाँ जाने हो, कहाँ पुगिने हो त्यो केही पनि हामीहरूलाई थाहा छैन। कसले जान्न नदिएको त भन्दा अविद्याले। पछि पाउने खण्ड आयतन धातु समूहहरूलाई पनि थाहा छैन। र 7औँमा पुभान्त र अपरान्त रे भइसकेको खण्ड आयतन धातु र पछि अनागतमा हुने खण्ड आयतन धातुहरूको विषयमा जान्न दिँदैन। 8औँमा प्रतीत्य समुत्पाद यानी कारण कार्य धर्मलाई पनि जान्न दिँदैन अरे। यसलाई भनिएको अविज्ञा यानी अविद्या। त अविज्ञा पचय के आउँछ त भन्दा संखार। संखार भन्नाले यहाँनिर संस्कार धर्म जम्मै 3वटा छन्। ती 3वटा संस्कार धर्महरू के हुन् त भन्दाखेरि पुण्यावि संखार, अपण्यावि संखार, आनन्जावि संखार भनेर जम्मै संस्कार 3वटा छन्। पुण्यावि संखार, अपण्यावि संखार, आनन्जावि संखार। यो पुण्यावि संखार अनुसार केलाई लिएको छ त भन्दाखेरि पुण्यावि संखार अनुसार महाकुशल चित्त 8वटा, रूपावचर कुशल चित्त 5वटा, जोड्दाखेरि 8 र 5 जोड्दा जम्मा 13वटा हुन्छ। यो 13वटा चित्तमा संयुक्त हुने चेतनालाई पुण्यावि संखार भनिन्छ। त्यस्तै गरिकन अपण्यावि संखार भनेर दिएको छ। यो अपण्यावि संखार अनुसार अकुशल चित्त 12वटामा संयुक्त हुने चेतना चेतसिकलाई अपण्यावि संखार भनिन्छ। आनन्जावि संखार भनेको अरूपा कुशल चित्त 4वटामा संयुक्त हुने चेतनालाई आनन्जावि संखार भनिन्छ।
संखारपचया के आउँछ त भन्दा विज्ञान संखारपचया विज्ञानमा यहाँनिर विज्ञान भन्ने बित्तिकै तपाईँ हामीहरूले विज्ञान दुईवटा भन्न बुझ्नुपर्छ। दुईवटा विज्ञान भनेको एउटा पटिसन्धि विज्ञान र अर्को चाहिँ पवती विज्ञान भन्न बुझ्नुपर्छ। पटिसन्धि विज्ञान भनेको माताको गर्भमा गर्भवास लिएको मनलाई पटिसन्धि विज्ञान भन्छ। पवती विज्ञान भनेको जुन अहिले वर्तमानमा तपाईँ हामी बाँचिरहेका छौँ त्यो पवती विज्ञानको कारणले बाँचिरहेका छौँ। एकपछि अर्को एकपछि अर्को एकपछि अर्को नयाँ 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 पुनः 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 भइदिइरहनेलाई पवती विज्ञान भनिन्छ। जस्तो उदाहरण दिनुपर्दा श्वास लिएको मन हुने बित्तिकै श्वास फ्याँकेको मनले तुरन्त उपकार गर्छ। श्वास फ्याँकिसकेपछि फेरि श्वास लिएको मनले तुरन्तै उपकार गर्छ। यदि श्वास लिएकोले भइयो भने पनि जीवन समाप्त हुन्छ, श्वास छाडेको छाडे भइयो भने पनि जीवन समाप्त हुन्छ। यसलाई भनिएको यहाँनिर पवती विज्ञान। एकपछि अर्को एउटा बिग्रिन्छ अर्कोले उपकार गर्छ, अर्को बिग्रिन्छ फेरि अर्कोले उपकार गर्छ, अर्को बिग्रिन्छ फेरि अर्कोले उपकार गर्छ। यसलाई पवती विज्ञान भनिन्छ है। विज्ञान अनुसार दुईटा विज्ञान भनेर बुझ्नुहोस्, एउटा पटिसन्धि विज्ञान अर्को पवती विज्ञान। त यहाँनिर पटिसन्धि विज्ञान अनुसार तपाईँ हामीहरूले केलाई लिनुपर्छ त भन्दा पटिसन्धि विज्ञान अनुसार पटिसन्धि चित्त 19 वटालाई लिनुपर्ने हुन्छ। यो तपाईँ हामीहरूले बुद्धिमुक्त काण्डमा अध्ययन गर्न पाउँछौँ। पटिसन्धि विज्ञान 19 वटा के हुन् त भन्दाखेरि अहेतुक कुशल विपाक उपेक्षा सन्तीर्ण चित्त 1, अहेतुक अकुशल विपाक उपेक्षा सन्तीर्ण चित्त 1 र महाविपाक 8, रूपावचर विपाक 5, अरूपावचर विपाक 4 भन्दा जम्मै यहाँनिर जम्मा 19 वटा के छन् त भन्दा पटिसन्धि विज्ञान चित्तहरू छन्। अब यहाँनिर पटिसन्धि विज्ञान चित्त आमाको गर्भमा गर्भवास लिएको मन भन्ने बित्तिकै यहाँ नम्बर 1 मा दिएको छ अहेतुक कुशल विपाक उपेक्षा सन्तीर्ण भनेर दिएको छ। यो अहेतुक कुशल विपाक उपेक्षा सन्तीर्णले पटिसन्धि लियो भने कस्तो हुन्छ त भन्दा कुशल विपाक भएको कारणले देवलोकमा पनि उत्पन्न हुन सक्छ, मनुष्यलोकमा पनि उत्पन्न हुन सक्छ। किन त भन्दा कुशल विपाक हो नि त। उत्पन्न त हुन्छ, मनुष्य जन्म पनि पाउँछ, देवलोकमा देवता पनि हुन सक्छ। तर कस्तो प्रकारको मनुष्य हुन्छ त भन्दा अन्धो, लाटो, कानो, बहिरो जन्मैदेखि अन्धो, लाटो, कानो, बहिरो भएर चाहिँ जन्म लिन्छ। त्यो के पटिसन्धि त भन्दा अहेतुक कुशल विपाक उपेक्षा सन्तीर्ण चित्तबाट पटिसन्धि लिएको। त्यस्तै गरी देवताहरू हुँदाखेरि पनि त्यस्तै प्रकारको देवताहरू हुन सक्छ। भने दोस्रोमा छ अहेतुक अकुशल विपाक उपेक्षा सन्तीर्ण। यो मिल्दो छ नि, मिस्टेक होला। यहाँ कुशल विपाक हो, यो अकुशल विपाक हो। अहेतुक अकुशल विपाक उपेक्षा सन्तीर्णले चाहिँ पटिसन्धि लियो भने कहाँ लिन्छ त भन्दा पशुको योनिमा। जति पनि तपाईँ हामीले पशुहरू देखेका छौँ उनीहरूको पटिसन्धि भनेको अहेतुक अकुशल विपाक उपेक्षा सन्तीर्णबाट पटिसन्धि लिएका। त्यस्तै गरिकन महाविपाक चित्त जम्मै 8 छन्। यो महाविपाकबाट पटिसन्धि लिने चाहिँ कस्तो त भन्दा 2 हेतुक पुद्गल, 3 हेतुक पुद्गल, यानी हजुरलाई बुझ्ने गरी भन्नुपर्दा आँखा, कान, नाक, जिब्रो जति पनि शरीरको अङ्ग प्रत्यङ्गहरू छ त्यो एकदमै राम्रो भएर जन्म लिने व्यक्ति। महाकुशल चित्त 8 वटा मध्ये कुनै एउटाले जन्म लिन्छ। त्यसमा फेरि 8 को 8 लिन पाइँदैन। महाविपाक चित्त 8 मा असंखारिक पनि छ, ससंखारिक पनि छ, ज्ञान संप्रयुक्त पनि छ, ज्ञान विपयुक्त पनि छ। त्यसमा 2 हेतुक पनि छ, 3 हेतुक पनि छ। कुन अनुसारले पटिसन्धि लिने हो? त्यो एउटा चित्तले पटिसन्धि लिइन्छ। भने रूपावचरमा महाब्रह्महरू भएर उत्पन्न हुने, रूप ब्रह्महरू भएर उत्पन्न हुने चाहिँ रूपावचर विपाक चित्त 5 वटा मध्ये कुनै एउटाले पटिसन्धि लियो भने रूप ब्रह्म हुन पाइन्छ। त्यस्तै गरिकन अरूपावचर विपाक चित्त 4 वटाबाट पटिसन्धि लिएको छ भने अरूपावचर महाब्रह्महरू हुन पाइन्छ। त अहिले यहाँनिर पटिसन्धि चित्त 19 वटा छन् भनेपछि यो पटिसन्धि चित्त 19 मा तपाईँ हामीले चाहिँ कस्तो खालको पटिसन्धि लिएर आइयो भन्ने कुरा अलिकता अनुमान लगाउन सकिन्छ। कसरी अनुमान लगाउने भन्दा अहेतुक कुशल विपाक उपेक्षा सन्तीर्ण भन्ने बित्तिकै अन्धो, लाटो, कानो, बहिरो होइन भने यो चित्तले हामीले पटिसन्धि दिएको होइन भन्ने कुरा स्पष्ट छ। अहेतुक अकुशल विपाक उपेक्षा सन्तीर्ण भनेको यो जुन त्रिछन्न भन्ने पशुहरूले पटिसन्धि लिने चित्त भयो, यो पनि हाम्रो चित्त होइन। भने महाविपाक चित्त 8 वटा, यो महाविपाक चित्त 8 वटामा 2 हेतुक पनि छ, 3 हेतुक छ भने यो महाविपाक चित्त 8 वटा मध्येबाट कुनै एउटा चित्तले चाहिँ तपाईँ हामी पटिसन्धि लिएर आयौँ। सबैको आफ्नो पटिसन्धि लिने चित्त मिल्दैन। महाविपाक चित्त 8 वटा मध्येबाट नै पटिसन्धि लिए तापनि कोही ज्ञान सहितका छन्, कोही ज्ञान रहितका छन्, कोही
प्रतिसन्धि अवस्थाबाट नै दुई हेतुक छन्, कोही प्रतिसन्धि अवस्थाबाट नै ती हेतुक पनि छन् भनी हामी रूपावचर र अरूपावचर प्रतिसन्धि त होइनौं भन्ने प्रमाण के त भन्दाखेरि हामी रूप ब्रह्म पनि होइनौं, अरू ब्रह्म पनि होइनौं, हामी ब्रह्मलोकमा उत्पन्न भएका छैनौं भनेपछि हाम्रो प्रतिसन्धि चाहिँ हुन सक्ने महाविपाक चित्त 8 वटा मध्येको कुनै एउटा। त यसलाई भनिएको प्रतिसन्धि विज्ञान भनेर। बुझ्नुभयो नि? बुझ्यो गुरुमा। प्रतिसन्धि विज्ञान भनेर बुझ्यो भने अब पवती विज्ञानमा जाउँ। पवती विज्ञान भनेको अघि मैले भने एकपछि अर्को बदलामा बिग्रेको बदलामा चाहिँ नयाँ नयाँ भइदिरहने। जस्तै अहेतुक कुशल विपाक उपेक्षा संतीर्ण चित्त एकबाट प्रतिसन्धि लिएको छ भने त्यसको फल चाहिँ के आउँछ त भन्दा अहेतुक कुशल विपाक चित्त 8 वटा पवतीको क्षणमा फल पाउँछ। अहेतुक अकुशल विपाक उपेक्षा संतीर्ण एकले प्रतिसन्धि लिएको हो भने अहेतुक अकुशल विपाक 7 वटा पाउँछ। महाविपाक चित्त 8 ले प्रतिसन्धि लिएको हो भने महाविपाक 8 वटा पाउँछ। त्यस्तै गरिकन रूपावचर विपाक चित्त 5 वटाले प्रतिसन्धि लिएको भने यता पाउने पनि 5 भयो, अरूपाको पनि 4 भन्दा यो जम्मै जोड्दाखेरि पवती विज्ञानको क्षणमा पाउन सक्ने चित्त भनेको 32 वटा विपाक चित्तहरू छन्। यो 32 वटा विपाक चित्तलाई के भनिन्छ त भन्दा पवती विज्ञान भनिन्छ। प्रतिसन्धि विज्ञान, पवती विज्ञान है। संख्या र पच्या वैयार अनुसार प्रतिसन्धि विज्ञान र पवती विज्ञानलाई लिइयो भने अब यहाँ तल केलाई लिइन्छ त भन्दा वैयार पच्या नाम रूप भनेर दिएको छ। वैयार पच्या नाम रूपमा नाम अनुसार रूप अनुसार तपाई हामीहरूले प्रतिसन्धि नाम प्रतिसन्धि रूप, पवती नाम पवती रूप भनेर छुट्याउनु पर्ने हुन्छ है। नाम भन्ने बित्तिकै हामीहरूले यो कुरा बुझ्नुपर्छ, नाम भन्ने बित्तिकै चैतसिक धर्मलाई लिन्छ भन्ने कुरा चाहिँ अटोमेटिकली बुझेको हुनुपर्छ। नाम भन्ने बित्तिकै चैतसिक धर्मलाई लिन्छ। यहाँनिर प्रतिसन्धि नाम भनियो, यो प्रतिसन्धि नाममा केलाई लिएको छ त भन्दा प्रतिसन्धि चित्त जुन 19 वटा थियो उक्त 19 वटा चित्तमा सम्पयुक्त हुने चैतसिक 35 वटा छ। यो तपाईहरूले चैतसिक काण्डको संग्रह नयमा अध्ययन गरिसक्नु भएको छ र त्यहाँ अध्ययन गर्न पाउनुहुन्छ। यदि गर्नु भएको छैन भने पनि हरेक अभिधर्मको क्लासहरुमा अटेन्ड गरेर चाहिँ अध्ययन गर्नुहोस्। प्रतिसन्धि चित्त 19 वटामा सम्पयुक्त हुने चैतसिक जम्मै 35 वटा। यो हो संग्रह नय चैतसिक काण्डको। तर यहाँनिर मैले चैतसिक 35 भनेर भने, चैतसिक 35 भने तापनि प्रतिसन्धि चित्त 19 ले कि सबैमा 35 लिन्छ त भन्दा होइन, आफ्नो चित्त अनुसारको लिने चैतसिकहरू मिल्दैन। तर यहाँ म्याक्सिमम लिन सक्ने धेरै भन्दा धेरै भनेको 35 वटा भएको कारणले यहाँ तपाईहरुलाई 35 वटा भनेर देखाए। जस्तै अघि भनियो प्रतिसन्धि चित्त 19 वटा, 19 वटामा यहाँ हेर्नुस् त प्रतिसन्धि कुशल विपाक उपेक्षा संतीर्ण हो भने यो चित्तमा सम्पयुक्त हुने चैतसिक 10 वटा मात्रै छ। यो हजुरहरूले चैतसिक काण्डको संग्रह नयमा चाहिँ अध्ययन गर्न पाउनुहुन्छ। अहेतुक अकुशल विपाक उपेक्षा संतीर्ण एकले एक चित्त हो भने उसँग सम्पयुक्त हुने चैतसिक 10 वटा छ। त्यस्तै गरी महाविपाक 8 वटामा सम्पयुक्त हुन सक्ने चैतसिक भनेको 33 वटा छ। त्यस्तै गरी रूपावचर विपाकमा हुन सक्ने चैतसिक 35 छ, अरूपावचरमा पनि हुन सक्ने चैतसिक 35 छ। यहाँ सबसे धेरै भनेको 35 वटा भएको कारणले यहाँ हजुरहरूलाई मैले 35 भनेर देखाए। तर यहाँ आफ्नो प्रतिसन्धि अनुसारको चैतसिक फरक फरक छ भन्ने कुरा हजुरहरूले चाहिँ चैतसिक काण्डलाई अध्ययन गरेर बुझ्नुपर्ने हुन्छ। यहाँ मैले मोटामोटी रूपमा देखाइदिए। अहेतुक कुशल विपाक उपेक्षा संतीर्णको चैतसिक 10 वटा, अहेतुक अकुशल विपाक उपेक्षा संतीर्णको चैतसिक 10 वटा। यी 10 वटा के हुन् भन्ने कुरा चैतसिक काण्डमा अध्ययन गर्नुहोस्। र यहाँनिर म्याक्सिमम हुन सक्ने धेरै भन्दा धेरै भनेको 35 वटा भएको कारणले यहाँ मैले हजुरलाई 35 भनेर देखाए। प्रतिसन्धि चित्त 19 वटामा सम्पयुक्त हुने चैतसिक 35 वटा। यसलाई के भनिन्छ त भन्दाखेरि यो 35 वटालाई प्रतिसन्धि नाम भनिन्छ है। प्रतिसन्धि नाम भनेको प्रतिसन्धि चित्त 19 वटामा सम्पयुक्त हुने चैतसिक 35 वटा। त्यस्तै गरिकन पवती नाम भन्नाले चाहिँ केलाई भनिएको त भन्दा जुन विपाक चित्त 32 वटा छ उक्त 32 वटामा सम्पयुक्त हुने चैतसिक 35 वटा। यसलाई पवती नाम भनिन्छ। यो भयो प्रतिसन्धि नाम, पवती नाम। अब हामी रूपतिर जाउँ।
पटिसन्धि रूप भनेको केलाई भन्छ त भन्दा कम्मज रूप 20वटालाई पटिसन्धि रूप भन्छ। अब यो कहाँ अध्ययन गर्न पाइन्छ त भन्दा रूपकाण्डमा है। रूपकाण्डमा तपाई हामीले कम्मज रूप, चित्तज रूप, एकज रूप, द्विज रूप आदि गरिएका रूपका विषयमा विस्तृत रूपमा अध्ययन गर्न पाउँछौं। त यहाँनिर पटिसन्धि रूप भन्ने बित्तिकै कम्मज रूप कतिवटा त भन्दा 20वटा। 20वटामा केलाई लियो त भन्दा एकज रूप, द्विज रूप, एकम रूप, अनेकम रूप भनेर आउँछ। एकम रूप कतिवटा छ त भन्दा 9वटा, अनेकम रूप पनि 9वटा, 9 दुना 18। तो 18 मा केलाई जोडिएको छ त भन्दा लक्षण रूप 4वटा छ। लक्षण रूप 4वटाको उपचय र सन्ततिलाई लिएको छ। यो 20वटालाई कम्मज रूप भनियो। त्यस्तै गरिकन पवती रूप भनेको चित्तज रूपलाई पवती रूप भन्छ है। यहाँ हामीले दुईटा बुझ्नु पर्ने हुन्छ। यो भयो विज्ञा र पचया नाम रूप। नाम रूप पचया के आउँछ त भन्दा सलायतन। सलायतनमा के लिएको छ त भन्दा 6 आयतन, जो कि तपाई हामीहरुले अगाडिको शीर्षकमा 12 आयतन अध्ययन गरेका थियौं। त्यसमध्येको 6 आयतनलाई लिएको छ। 12 आयतन मध्येको 6 आयतन केलाई लिएको छ त भन्दा अजातिका यतन भन्ने भित्री आयतनलाई लिएको छ भनेर बुझ्नुपर्छ। बाहिरी आयतनलाई लिएको छैन। हामीले आयतन 12वटा अध्ययन गर्यौं, तर यहाँनिर सलायतनमा केलाई लियो त भन्दा भित्री आयतन 6 लाई मात्रै लियो। बाहिरी आयतनलाई किन लिएन भन्दाखेरि बाहिरी आयतन भनेको सजीव निर्जीव दुवैमा हुन्छ। भित्री आयतन भनेको केवल सजीवमा मात्रै हुने कारणले गर्दा अजातिका यतनलाई मात्रै लिएको छ भनेर पनि बुझ्नुहोस्। त यो सलायतनमा के छ त भन्दा नामरूपको कारणले के हुन्छ त भन्दा चक्षु आयतन, सोत आयतन, घान आयतन, जीवा आयतन, काय आयतन र मनायतन भनेर अजातिका यत्न 6वटा भएर आउँछ। यसलाई भनियो नाम रूप पचया सलायतन। सलायतन अनुसार चखायतन, सोतायतन, घानायतन, जीवायतन, कायायतन, मनायतन भनेर अजातिका आयतन भनियो भने अब यो सलायतनको कारणले के हुन्छ त भन्दा सलायतन पचया फस्सो रे। फस्स भनेको छोइनु, ठोकिनु, स्पर्श हुनु भनेर बुझ्नुस्। यो फस्स कुन अवस्थामा हुन्छ त भन्दाखेरि यहाँनिर भनिएको छ चक्षु सम्पस्स, सोत सम्पस्स, घान सम्पस्स, जीवा सम्पस्स, काया सम्पस्स र मनो सम्पस्स भनेर दिएको छ है। यो फस्समा तपाई हामीहरुले के बुझ्नुपर्छ त भन्दाखेरि जुन बेला तीनटा कुराहरु जुड्छन् त्यो बेला फस्स हुन्छ। त्यसलाई पालीमा के भनिन्छ त भन्दा चक्षुञ्च पटिच्च रूपेच उपजति चक्षुम विज्ञारं तेनं संगति फस्सो फस्स पचया वेदना वेदना पचया तन्हा भनेर दिएको छ। चक्षुञ्च पटिच्च रूपेच उपजति चक्षु विज्ञार। आँखामा रूपा र ठोक्यो भन्ने बित्तिकै के मन उत्पन्न हुन्छ त भन्दा देखेको मन उत्पन्न हुन्छ अरे। यो तीनटा संगम भएकोलाई नै के भनिन्छ त भन्दा फस्स भनिन्छ। फस्स जम्मै कतिवटा छन् त भन्दा 6वटा छन्। ती 6वटा के त भन्दा चक्षु सम्पस्स, सोत सम्पस्स, घान सम्पस्स, जीवा सम्पस्स, काय सम्पस्स, मनो सम्पस्स भनेर यसरी बुझ्नुपर्छ। र यो फस्स अनुसार तपाई हामीहरुले के लिनुपर्छ त भन्दा लौकिक विपाक चित्त 32 मा सम्पयुक्त हुने फस्स चेतसिक यसको स्वरूप हो। भनी फस्स पचया के आउँछ त भन्दा वेदना। वेदना भन्ने बित्तिकै यो वेदना अनुसार पनि उक्त अघि भनिएको 32 विपाक चित्तमा सम्पयुक्त हुने वेदना चेतसिक। वेदना पनि कति प्रकारको छ त भन्दा 6 प्रकारको छ। 6वटा छन्। के छन् त भन्दा चक्षु सम्पस्सले के ल्याउँछ त भन्दा चक्षु सम्पस्सजा वेदना, सोत सम्पस्सले सोत सम्पस्सजा वेदना, घान सम्पस्सले घान सम्पस्सजा वेदना, जीवा सम्पस्सले जीवा सम्पस्सजा वेदना, काय सम्पस्सले काय सम्पस्सजा वेदना, मनो सम्पस्सले मनो सम्पस्सजा वेदना भनेर जम्मै वेदना 3वटा हुन्छ। यो वेदना 3वटालाई अझै अर्को शब्दमा सजिलो गरी भन्नु पर्दा वेदना जम्मै 3वटा भनेर बुझ्नुस्। यहाँ दिएको छ अथवा सुख, दुःख, उपेक्षा वेदना। सुख भनेको पनि अनुभूति गर्न सक्नुहुन्छ, दुःख पनि अनुभूति गर्न सक्नुहुन्छ, उपेक्षालाई पनि अनुभूति गर्न सक्नुहुन्छ। वेदना भनेको नै के त भन्दा अनुभूति गर्ने स्वभावलाई वेदना भनिन्छ। वेदना पचया के आउँछ त भन्दा तन्हा। वेदना पचया तन्हामा तन्हा पनि रूप तृष्णा, शब्द तृष्णा, गन्ध तृष्णा, रस तृष्णा, स्पर्श तृष्णा, धर्म तृष्णा अथवा काम तन्हा, भव तन्हा र विभव तन्हा भनेर बुझ्दा पनि हुन्छ।
वेदनापचया तन्हा। तन्हा भन्ने बित्तिकै तपाईँ हामीहरूले के बुझिन्छ त भन्दाखेरि तन्हा भनेको स्वरूप अनुसार लिनु पर्दाखेरि लोभ चेतसिक। वेदनापचया तन्हा, यो वेदनापचया तन्हामा स्वरूप अनुसार लोभ चेतसिकलाई लिइएको छ भने यो वेदनाले के गर्छ त भन्दाखेरि अघि भनियो यो तन्हा जुन छ यो तन्हा अघि पनि हजुरहरूलाई 108 वटा तृष्णा तन्हा कसरी हुन्छ भन्ने कुरा भनी बताए। त यहाँनिर काम तन्हा, भव तन्हा, विभव तन्हा भनेर तृष्णा 3 प्रकारको बुद्ध पनि भयो। त्यस्तै गरिकन यहाँ देखाए मुताबिक रूप तन्हा, शब्द तन्हा, गन्ध तन्हा, रस तन्हा, पटव तन्हा, धम्म तन्हा भनेर बुद्ध पनि हुन्छ। र होइन भने अर्को शब्दबाट भन्नुपर्दा काम तन्हा, भव तन्हा, विभव तन्हा भनेर बुद्ध पनि हुन्छ। तन्हाको स्वरूप चाहिँ के हो त भन्दा लोभ चेतसिक। र तन्हा पचया के आउँछ त भन्दा उपादान। तन्हा पचया उपादान। यो उपादान अनुसार केलाई लियो त भन्दाखेरि उपादान भन्ने बित्तिकै तपाईँ हामीहरूले अघारी समुच्चय काण्डको सुरुवातमै अध्ययन गरेका थियौं। उपादान जम्मै 4 वटा। ती के हुन् त भन्दा कामोपादान, दिठोपादान, सिलवत्तुपादान, अत्तवादुपादान भनेर 4 वटा उपादानहरू अध्ययन गर्यौं। त्यसको स्वरूप हामीहरूले के लिएका थियौं त भन्दा लोभ र दिठी। अब यहाँनिर तन्हामा पनि लोभ चेतसिक लिएको छ, उपादानमा पनि लोभ चेतसिक नै लिएको छ। तन्हा भन्नु पनि लोभै हो, उपादान भन्नु पनि लोभै हो। लोप भएर पनि भगवानले किन एक ठाउँमा तन्हा एक ठाउँमा उपादान भनेर उपदेश गर्नु भएको त भन्दा उपदेश गर्नुको कारण छ तन्हा भनेको तपाईहरुले यसरी बुझ्नुस् सानो लोप, उपादान भनेको ठुलो लोप। जस्तै आँखामा रूपाएर ठोक्यो, आफूलाई मन पर्दो चित्त बुद्धो रूप हो भने लिन पा भनेको त्यो तन्हा। नली छाड्दिन भनेको चाहिँ उपादान। जुन यसको डिग्री हो, डिग्री मिल्दैन। उपादानको डिग्री भनेको एकदमै अनुराग आसक्ति भएर तानिन्छ। तन्हा भनेको केवल इच्छा गर्छ, लिन पा, यस्तो गर्न पा, यस्तो गराउन पा, यस्तो हुन पा, म जाँचमा पास हुन पा, आदि आदि पा जति पनि छन् त्यो सबै तन्हा, सानो लोप। उपादान भनेको मैले यसलाई नपाई छोड्दिन, नली छाड्दिन, नभई हुँदैन भन्ने चाहिँ उपादान। यसलाई अझै अर्को शब्दबाट बुझाउनु पर्दा तन्हाको विपरीत शब्द भनेको अल्पेच्छता भने उपादानको विपरीत शब्द भनेको सन्तुष्टिता है। तन्हा र उपादानमा भिन्नता छ भन्ने कुरालाई बुझ्नु पर्यो। र सजिलो शब्दमा भन्नुपर्दा तन्हा भनेको सानो लोप, उपादान भनेको ठुलो लोप भनेर बुझ्नुस्। त यहाँनिर उपादान पचया के आउँछ त भन्दा भव। भव भन्ने बित्तिकै यहाँनिर भव पनि दुई प्रकारको कम्म भव र उपपति भव भनेर दुई प्रकारको भवलाई बुझ्नुपर्छ। कम्म भव, कम्म भनेको काम, भव भनेको हुनु। काम गरेपछि त केही न केही परिणाम त आउँछ, यसलाई भनिएको कम्म भव। कम्म भनेको काम, भव भनेको हुनु। कम्म भव अनुसार के लिएको छ त भन्दा अकुशल चित्त 12 वटा, महाकुशल चित्त 8 वटा, महगत कुशल चित्त 9 वटा, जम्मै गरेर 29 वटा चित्तमा संप्रयुक्त हुने चेतनालाई कम्म भव भनिन्छ है। फेरि भनिदिन्छु, कम्म भव भनेको अकुशल चित्त 12 वटा, महाकुशल चित्त 8 वटा, महगत कुशल चित्त 9 वटा, जम्मै गरेर 29 वटा चित्तमा संप्रयुक्त हुने चेतनालाई कम्म भव भनिन्छ। कर्म भनेको अघि मैले भने काम। कुशल अनुसार तपाईँ हामीहरूले 10 वटा पुण्य क्रिया वस्तुहरू गर्छौं भने अकुशल अनुसार 10 वटा दुश्चरित्रहरू गर्छौं। महगत कुशल अनुसार ध्यान भावनाहरू आचरण गरिन्छ भने यो कर्म गरेको कारणले गर्दाखेरि अर्को जन्ममा के दिन्छ त भन्दा उपपत्ति भव, अर्को जन्म यानी अर्को भव दिन्छ। उपपत्ति भव अनुसार हामीले यहाँ के लिएको छ त भन्दा लौकिक विपाक चित्त 32 वटा भने उक्त चित्तमा संप्रयुक्त हुने चेतसिक 35 वटा र कम्मजहरू 20 वटालाई उपपत्ति भव भनिन्छ है। यो भयो उपादान पचया भव। भव पचया के आउँछ त भन्दा जाति। भवको कारणले के हुन्छ त भन्दा जाति। जाति भनेको हुनु, हुनु भनेको जस्तै अर्को जन्म प्राप्त गर्नु। जाति अनुसार तपाईँ हामीहरूले जाति भन्ने बित्तिकै जन्म भयो भइयो भन्ने बित्तिकै के आउँछ त भन्दा जाति पचया जरा मरण। जरा भनेको बुढो हुनु, मरण भनेको मृत्यु हुनु। जन्मको कारणले के हुन्छ, बुढो हुनुपर्छ, बुढो भइसकेपछि एक दिन के हुनुपर्छ, मर्नुपर्छ
भनेपछि यो जरा र मरणको माझमा प्राणीहरूलाई के हुने गर्छ त भन्दा यहाँ दिएको छ शोक परिदेव दुःख दोमन सुपायासा सम्भवन्ती रे। यो जुन जरा र मरणको माझमा प्राणीहरूलाई के हुन्छ त भन्दा शोक उत्पन्न हुन्छ। यो शोक अनुसार केलाई लिएको छ त भन्दा द्वेषमूल चित्त दुईवटामा संपयुक्त हुने दोमनस्स वेदना नै के हो त भन्दा शोक हो। मनमा शोक हुनु, यसलाई व्याख्या गरिराख्नु नपर्ला, सबैले यो कुरालाई बुझ्नु भएको छ। परिदेव अनुसार केलाई भनिन्छ त परिदेव भनेको विलाप गर्नु, रुनु, कराउनु, चिच्चाउनु, चित्त नबुझेर एकदमै फलाक्नु, जस्तो आफ्नो कुनै प्रियजनहरू वियोग भयो, आफूलाई मनपर्ने व्यक्तिहरूले छाडेर गए भने एकदमै विलाप गरेर डाको छोडेर रुने गर्छन्, कराउने गर्छन्, यसलाई भनिन्छ परिदेव। त्यस्तै गरिकन दुःख अनुसार दुःख सहगत काय विज्ञानमा संपयुक्त हुने वेदना भने दोमनस्स अनुसार चाहिँ द्वेषमूल चित्त दुईवटामा संपयुक्त हुने वेदना चेतसिक। दोमनस्स भनेको चाहिँ मानसिक दुःख र उता माथि भनिएको दुःख कायिक दुःख, यता चाहिँ मानसिक दुःख र उपायासा भनेको चाहिँ केलाई भनिन्छ त भन्दा कतिपय व्यक्तिहरू एकदमै मनमा गाठो भएर खप्न नसकेर रुँदाखेरि पनि एकदमै मन खोलेर रुन नसकेर चाहिँ एकदमै ढिक्को भएर आउँदा छौबाट रुइदेऊ तिमीलाई हल्का हुन्छ भनेर कसैले प्रेरणा दिएर रुनु पनि लाउनु पर्ने हुन्छ भने त्यो रुन सकेन, त्यो मनमा एकदमै गाठो भएर आयो भने मुटु फुटेर त्यही उसको मृत्यु हुन सक्छ। त्यसलाई भनिएको उपायासा, एकदमै ढिक्को भएर आउँछ। यो उपायासा अनुसार केलाई लिइन्छ त भन्दा द्वेषमूल चित्त दुईवटामा संपयुक्त हुने द्वेष चेतसिक है। त अहिले यहाँ भनिएको शोक परिदेव उपायासालाई कतिपय गुरुहरूले कसरी पनि उदाहरण दिने गर्नुहुन्छ त भन्दाखेरि बुझाउनको निम्ति भन्ने गर्नुहुन्छ कि कुनै एउटा कराईमा रे तेल हाल्नु रे, अनि त्यो तेल टम्मा हालेर चाहिँ तलबाट आगो दिनु रे। त्यो आगो दिएको चाहिँ के जस्तो हो त भन्दा शोक जस्तै हो रे। आगो दिनु भनेको शोक भनेको आगो दिनु जस्तै हो। जब आगो दियो भने त्यो कराईमा भएको तेल एकदमै उम्लेर आउँछ। त्यो उम्लेर आउनु भनेको चाहिँ परिदेव, रुनु, कराउनु, चिच्चाउनु, फलाक्नु जस्तै हो रे। जब त्यो तलबाट तातो पनि दिइरहेको छ, माथिबाट तेल उम्ली पनि रहेको छ, पोखी पनि रहेको छ, यता आगोले सुकाइ पनि रहेको छ र अन्तिम यस्तो अवस्था आउँछ कि त्यो कराईमा जम्मै तेल सिद्धेर जान्छ। त्यो तेल सिद्धेर एकदमै गाँठो परेर आएको चाहिँ के त भन्दा उपायासा जस्तै हो भनेर यसरी पनि उदाहरण दिने गर्नुहुन्छ। र अनि अगाडि बढ्दा के छ त भन्दा एवमेतस केवलस दुःख खण्डस समुदयो होतीति अयमेथ पटिच समुपदो नयो भनिएको छ है। यसरी माथि बताएर आएको प्रत्यय परम्परा विधि अनुसार सुख आदिसँग नमिसिएको, सुख भन्ने रत्तिभर पनि नभएको, केवल दुःखै दुःख मात्रै भएको दुःख समूह पटकट रूपमा उत्पन्न हुने हुन्छ। यो नै के हो त भन्दा पटिच समुत्पाद नय हो, यानी प्रतीत्य समुत्पाद नय हो भनेर बुझ्नुहोस् भन्दै आज समय पुरा भएको कारणले आज यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम।